तपाईहरु पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले 14 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईलाई मन पर्ने तपाईको 14 वटा तपाईको फेभरेट फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि साथीहरु तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले एड गरिसकेपछि तपाईको फोटोहरु यसरी आउनेछ। यसरी आइसकेपछि लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एन्डिङ भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला र तल डिलिट भन्ने अप्सन छ, डिलिट गर्दिनु होला। किनभने साथीहरु तपाईको भिडियो सेभ गर्दा तपाईको भिडियोको लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले सुरुमा नै डिलिट गर्दिनु होला। त्यसपछि साथीहरु हेर्न सक्नुहुन्छ अगाडि आउनु होला। त्यसपछि तल हेर्न सक्नुहुन्छ अप्सनहरु छन्, लास्टमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ फर्मेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ थर्ड नम्बरमा 16:9 को एउटा फर्मेट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिन यस्तो टाइपमा आउनेछ। त्यसपछि हेर्न सक्नुहुन्छ अब तपाईले हरेक फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। रोटेट गर्नको लागि ध्यान दिएर हेर्नु होला। सुरुको फोटोमा क्लिक गर्नु होला। सुरुको फोटोमा क्लिक गरिसकेपछि माथि स्क्रिनमा डबल फिंगरले तपाईले हेर्न सक्नुहुन्छ तपाईको फिंगरले यसरी रोटेट गर्नु होला। रोटेट गरिसकेपछि यसरी जुम गर्नु होला। स्क्रिनमा फिट हुने गरी यसरी जुम गर्नु होला। यसैगरी अर्को फोटोमा जानु होला। अर्को फोटोमा क्लिक गर्नु होला। दुईटा फिंगरले तपाईले यसरी रोटेट गर्नु होला स्क्रिनमा टच गरेर। त्यसपछि यसरी जुम गर्नु होला। स्क्रिनमा फिट हुने गरी तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्दै यसरी जुम गर्दै स्क्रिनमा फुल गर्दै तपाईले हरेक फोटोलाई यसरी रोटेट गर्नु होला, यसरी जुम गर्नु होला। तपाईको सबै फोटोलाई यसरी नै रोटेट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाई यसरी नै हरेक फोटोलाई रोटेट गर्नु। फोटोमा क्लिक गर्नु होला, रोटेट गर्नु होला, जुम गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईले फोटोमा क्लिक गर्नु होला, रोटेट गर्नु होला, त्यसपछि यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ स्क्रिनमा फिट हुने गरी तपाईले यसरी रोटेट गर्नु होला, त्यसपछि यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ मैले हरेक फोटोलाई यसरी रोटेट गरेको छु, यसरी जुम गरेको छु। हेर्न सक्नुहुन्छ तपाईले पनि यसरी फोटोलाई रोटेट गर्नु होला, यसरी जुम गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ अर्को फोटोलाई पनि यसरी रोटेट गर्नु होला, त्यसपछि यसरी जुम गर्नु होला। हरेक फोटोलाई तपाईले यसरी रोटेट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी जुम गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ लास्टको दुईटा फोटोलाई पनि यसरी रोटेट गर्नु होला, यसरी जुम गर्नु होला। त्यसपछि यो फोटोलाई पनि क्लिक गर्नु होला, त्यसपछि स्क्रिनमा यसरी क्लिक गर्नु होला, त्यसपछि यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ हामीले सबै फोटोलाई यसरी नै रोटेट गरेका छौं। अब साथीहरु यति गरिसकेपछि अब हामीले फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ। ध्यान दिएर हेर्नु होला। अब तपाईले सुरुमा 7 वटा फोटोलाई राख्नु पर्ने हुन्छ 2.0 मा। हेर्न सक्नुहुन्छ सुरुको 7 वटा फोटोलाई 2.0 मा राख्नु होला। एउटा हेर्न सक्नुहुन्छ 2.0 दुईटा 2.0 हेर्न सक्नुहुन्छ 2.0 तीनटा 2.0 चारवटा 2.0 पाँचवटा 2.0 छवटा 2.0 सातवटा। 7 वटा फोटोलाई तपाईले 2.0 मा राख्नु होला। त्यसपछि 7 वटा फोटोलाई तपाईले राख्नु पर्ने हुन्छ 1.0 मा। हेर्न सक्नुहुन्छ 1.0 मा एउटा हेर्न सक्नुहुन्छ, त्यसपछि 1.0 दुईटा, त्यसपछि 1.0 तीनटा, त्यसपछि 1.0 हेर्न सक्नुहुन्छ 1.0 चारवटा 1.0 पाँचवटा 1.0 छवटा, त्यसपछि 1.0 सातवटा। हेर्न सक्नुहुन्छ 7 वटा फोटोलाई 1.0। यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब साथीहरु तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि सुरुको फोटोमा क्लिक गर्नु होला, ध्यान दिएर हेर्नु होला। त्यसपछि एनिमेसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि कोम्बो भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हल्का पछाडी जानु होला। पछाडी गइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ एउटा इफेक्ट छ, पेन्डुलम 2 भन्ने इफेक्ट छ। तपाईले 7 वटा फोटोमा पेन्डुलम 2 इफेक्ट लगाउनु होला। हेर्न सक्नुहुन्छ एउटा, त्यसपछि अर्को फोटोमा जानु होला। अर्को फोटोमा पेन्डुलम 2 दुईटा, यसरी गरेर तपाईले 7 वटा फोटोमा पेन्डुलम 2 लगाउनु होला। तीनटा, त्यसपछि अर्को फोटोमा जानु होला 4 वटा, त्यसपछि अर्को फोटोमा जानु होला 5 वटा, त्यसपछि अर्को फोटोमा जानु होला 6 वटा, त्यसपछि अर्को फोटोमा जानु होला
सातवटा फोटोलाई पेन्डुलम 2 इफेक्ट लगाउनु होला। त्यसपछि ठीक गर्नु होला। त्यसपछि इनमा जानु होला। इनमा गइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यस्तो इफेक्टहरु खुल्ने छ। अब लास्टमा जानु होला। लास्टमा गइसकेपछि हेर्न सक्नुहुन्छ सेक 3 भन्ने छ। अब 7वटा फोटोलाई तपाईले सेक 3 लगाउनु पर्ने हुन्छ। अर्को फोटोमा जानु होला। यहाँ सेक 3 लगाउनु होला। यहाँ ड्युरेसन फुल तान्दिनु होला। त्यसपछि अर्को फोटोमा जानु होला। यसमा पनि सेक 3 लगाउनु होला। ड्युरेसन फुल तान्दिनु होला। अर्को फोटोमा जानु होला। यसमा पनि तपाईले सेक 3 लगाउनु होला। फुल ड्युरेसन तान्दिनु होला। अर्को फोटोमा जानु होला। यसमा पनि सेक 3 लगाउनु होला। ड्युरेसन फुल तान्दिनु होला। अर्को फोटोमा जानु होला। यसमा पनि सेक 3 लगाउनु होला। फुल ड्युरेसन तान्दिनु होला। अर्को फोटोमा जानु होला। यसमा पनि तपाईले सेक 3 लगाउनु होला। फुल ड्युरेसन तान्दिनु होला। लास्टको फोटोमा जानु होला। यसमा पनि सेक 3 लगाउनु होला। फुल ड्युरेसन तान्दिनु होला। हेर्न सक्नुहुन्छ यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड र एनिमेसन भइसकेको छ। अब तपाईले इफेक्ट पनि लगाउन सक्नुहुन्छ। इफेक्ट लगाउनको लागि यसरी ब्याक जानु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ इफेक्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भिडियो इफेक्ट भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ लास्टमा जानु होला। लास्टमा गइसके यहाँ फ्रेम भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ कलर भन्ने छ। यसमा क्लिक गर्नु होला। त्यसपछि ठीक गरिदिनु होला। यसलाई चाहिँ तपाईले तानेर लास्टसम्म राख्न सक्नुहुन्छ। यहाँ धेरै इफेक्टहरु छन्। तपाईलाई जुन मन पर्छ त्यो इफेक्टहरु लगाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ बेसिकमा पनि छ, मुडमा पनि छ। तपाईलाई जुन इफेक्ट मन पर्छ त्यो इफेक्ट लगाउन सक्नुहुन्छ। तपाईले यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसकेपछि अब तपाईले सेभ गरिसकेपछि यो फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। म तपाईलाई यो भिडियोमा सिकाए। सुरुमा यो भिडियोलाई सेभ गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी माथि एरोको साइनमा क्लिक गर्नु होला। त्यसपछि एक्सपोर्ट गर्नु होला। यति गरिसकेपछि तपाईले फेरि यो भिडियोलाई रोटेट गर्नुपर्ने हुन्छ। तपाईले यस्तो साइजमा गराउनु भएको हुन्छ। त्यसैले तपाईले यसलाई चाहिँ टिकटकको लागि रोटेट गर्नुपर्ने हुन्छ। यो भिडियोलाई सेभ हुन दिनुस्। त्यसपछि म तपाईलाई यो भिडियोलाई फेरि रोटेट गरेर देखाउने छु। अब साथी हेर्न सक्नुहुन्छ तपाईको सेभ भइसकेको छ। डन गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ अब साथीहरु प्लसको साइनमा जानु होला। प्लसको साइनमा गइसकेपछि यहाँ भिडियो भन्ने अप्सन छ। यसमा जानु होला। यसमा गइसकेपछि तपाईले भर्खर सेभ गरेको भिडियो सुरुमा आउँछ। यसलाई ठीक गर्नु होला। त्यसपछि एड गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईले लास्टमा जानु होला। लास्टमा गइसकेपछि यहाँ इन्डिङ भन्ने अप्सन छ। यसमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला। यति गरिसकेपछि अब तपाई तल हेर्न सक्नुहुन्छ अप्सनहरु धेरै छन्। लास्टमा जानु होला। यहाँ फर्मेट भन्ने छ। यसमा जानु होला। त्यसपछि 9:6 भन्ने छ। सेकेन्डमा हेर्न सक्नुहुन्छ। यो सेकेन्डमा क्लिक गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ माथि भिडियोमा क्लिक गर्नु होला। यो भिडियोमा क्लिक गरिसकेपछि अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ एडिट भन्ने अप्सन छ। तल हेर्न सक्नुहुन्छ एडिटमा जानु होला। त्यसपछि यहाँ रोटेट भन्ने अप्सन छ। रोटेट गरिदिनु होला। फेरि रोटेट गर्नु होला। फेरि रोटेट गर्नु होला। हेर्न सक्नुहुन्छ तपाईको यो टिकटकको स्क्रिनमा आइसकेको छ। यसरी तपाईले रोटेट गर्नुपर्ने हुन्छ। तपाईले सिधै टिकटकबाट पनि रोटेट गर्न सक्नुहुन्छ। तपाईले यही सेभ गरेर यसरी पनि रोटेट गर्न सक्नुहुन्छ। अब साथीहरु साउन्डको लागि मैले यो भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिंक राखिदिएको छु। तपाईले त्यसमा क्लिक गर्नु होला र त्यसलाई एड फेभरेट गरेर पछि तपाईले भिडियो अपलोड गर्दा टिकटकमा मजाले त्यो साउन्डलाई युज गर्न सक्नुहुन्छ। अब साथीहरु यो भिडियोलाई सेभ गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ एरोको साइनमा क्लिक गर्नु होला। एक्सपोर्ट गर्नु होला। यति गरिसके तपाईको ग्यालेरीमा यो भिडियो सेभ हुनेछ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।